हेलो नमस्कार म एडभोकेट प्रितम तामाङ पेसाले कान व्यवसायी मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँहरू सबैलाई स्वागत छ सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ किनभने आजको यस भिडियोमा म यहाँहरू समक्ष कानुन बमोजिम पति पत्नी बिच भीछ, सम्बन्ध विच्छेद भइसके पश्चात बालबालिका कसको जिम्मामा रहन्छ त चाइल्ड कस्टडी कोसँग हुन्छ त भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ ध्यान दिएर होला र कुरा गरौँ अब आजको विषयको मुलुकी देवानी संहितामा चाइल्ड कस्टडी सम्बन्धी के व्यवस्था रहेको छ भने कानुन बमोजिम पति पत्नी भिन्न भएमा यस्तो अवस्थामा अब बच्चाको जिम्मा कोसँग हुन्छ त बालबालिकाको पालन पोषण शिक्षा उपचारको व्यवस्था कसले गर्नुपर्ने हुन्छ त भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि मुलुकी देवानी संहिताले के भन्छ भने यदि कानुन बमोजिम पति पत्नी भिन्न भएमा यस्तो अवस्थामा यदि भिन्न हुनुअघि निजहरूबिच चाइल्ड कस्टडीको सन्दर्भमा छुट्टै सहमति छ भने त्यसअनुसार र यदि सहमति हुन सकेन भने यस्तो अवस्थामा पाँच वर्ष पुरा नगरेको नाबालक छ भने आमाको जिम्मामा रहनेछ र पाँच वर्ष वा सोभन्दा बढी उमेरको तर दस वर्ष पुरा नभएको नाबालक छ भने यस्तो अवस्थामा बुवाको जिम्मामा रहनेछ भने कानुनी व्यवस्था रहेको छ यो त भयो मुलुकी देवानी संहितामा रहेको व्यवस्था तर हामीले यो बाहेक अन्य विशेष ऐनहरू पनि हेर्नुपर्ने हुन्छ जस्तै बालबालिका सम्बन्धी ऐन दुई हजार पचहत्तरमा चाइल्ड कस्टडी सन्दर्भमा के उल्लेख गरेको छ भने अदालतले चाइल्ड कस्टडी निर्धारण गर्नुपर्दाखेरि बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड अर्थात् बच्चाको सर्वोत्तम हित चाहिँ कसरी हुन्छ त कोसँग बस्दाखेरि चाहिँ कसको जिम्मामा हुँदाखेरि बालबच्चाको सर्वोत्तम हित सुनिश्चित हुन्छ भन्ने कुराको ख्याल गर्नुपर्ने हुन्छ सर्वोत्तम हित भन्नाले जस्तै बालबालिकाको पालन पोषण बाल अधिकार बालबालिकाको स्वास्थ्य बालबालिकाको प्रोटेक्सन जस्ता यी महत्त्वपूर्ण बाल अधिकारहरू चाहिँ कोसँग बस्दाखेरि चाहिँ उचित सम्बोधन हुन्छ त भन्ने कुराको ख्याल गर्नुपर्ने हुन्छ र त्यसअनुसार चाहिँ बालबालिकाको चाइल्ड कस्टडीको निर्धारण गर्नुपर्ने हुन्छ भन्ने कुरा गरेको छ र त्यसै गरी अर्को एउटा छ सिआरसी अर्थात् युनाइटेड नेसन कन्भेन्सन अन दि राइट्स अफ चाइल्ड योको एउटा इन्टरनेसनल ह्युमन राइट्स ट्रिटी हो जसलाई नेपालले ने पनि रेटिफाई गरेको छ तसर्थ यो कन्भेन्सन नेपालमा पनि लागु हुन्छ यो कन्भेन्सनले चाइल्ड कस्टडीको सन्दर्भमा के भन्छ भने चाइल्ड कस्टडी भनेको त्यो व्यक्तिलाई दिनुपर्छ जो व्यक्तिसँग रहँदाखेरि चाहिँ बेस्ट इन्ट्रेस्ट अफ चाइल्डको चाहिँ सम्बोधन हुन्छ अर्थात् जोसँग रहँदाखेरि चाहिँ बालबालिकाको अधिकारहरूको उचित सम्बोधन हुन्छ बालबालिकाहरूको स्वास्थ्य राम्रो हुन्छ बालबालिकाको उपचार शिक्षा तथा अन्य सम्पूर्ण आवश्यक अधिकारहरूको चाहिँ सुनिश्चित हुन्छ अर्थात् बेस्ट इन्ट्रेस्ट अफ चाइल्डलाई चाहिँ ख्याल गरेर चाइल्ड कस्टडी निर्धारण गर्नुपर्ने हुन्छ भन्ने कानुनी व्यवस्था उल्लेख गरेको छ तसर्थ कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ अदालतले चाइल्ड कस्टडी निर्धारण गर्दाखेरि चाहिँ बालबालिकाको बेस्ट इन्ट्रेस्ट सर्वोत्तम हित चाहिँ कसको जिम्मामा हुँदाखेरि चाहिँ बालबालिकाको सर्वोत्तम हित हुन्छ त भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ र यसै अनुसार चाहिँ अदालतले चाइल्ड कस्ट कस्टडी निर्धारण गर्दछ त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको चाइल्ड कस्टडी डिटरमाइन गर्नुभन्दा अगाडि अदालतले चाहिँ बालबालिकाको बयान लिने गर्दछ अर्थात् बालबालिकासँग चाहिँ सोधपुछ गर्ने गर्दछ बाल बालबालिकाको इच्छा के हो त कोसँग चाहिँ बस्ने इच्छा छ यो कुरालाई पनि अदालतले ख्याल गर्दछ र यस अनुसार पनि चाइल्ड कस्टडीको निर्धारण हुने गर्दछ त आजको यस भिडियो यहाँहरूले बुझ्ने भयो होला फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु धन्यवाद नमस्ते